दर्शक नमस्कार, यहाँलाई सिक्किम भोइसमा पुनः स्वागत गर्न चाहन्छु। तिमी नाम्फिङ समष्टि अन्तर्गत नाम्फिङ यो सरकारी माध्यमिक स्कुलको खेल मैदानमा लिएर आएको छु। यहाँनिर 12 नाम्फिङ जिपियुले सिनियर सिटिजन्स डे भनेर जान्दछ, त्यसमा उहाँले विभिन्न कार्यक्रमहरू उहाँले पहिल्यैदेखि नै गर्दै आएको छ र यसपालि 8 पल्ट भएको छ, जसमा उहाँले हेल्थ क्याम्प, फ्री हेल्थ क्याम्प, जो वृद्ध अवस्थाका जति पनि यो जिपियुमा रहनुहुने जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि फ्री हेल्थ क्याम्प पनि उहाँले यसरी चेकअपहरू पनि उहाँले गराउने गर्दछ अनि दबाईहरू पनि उहाँले वितरण गर्नुहुन्छ। साथै उहाँको मुख्य आकर्षणको निम्ति यसपालि जुन चाहिँ लोकडोहोरी जुन चाहिँ टिम छ नेपालबाट पनि उहाँले लिएर उहाँलाई एउटा मनोरञ्जनको निम्ति उहाँलाई विभिन्न यहाँनिर लोकडोरीहरू पनि यहाँनिर आज हुन गइरहेको छ अनि साथै विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि यहाँनिर आयोजित भएको छ भने यहाँनिर तपाईँले देख्नुहुँदैछ एसएचजी स्टलहरू यहाँनिर एकदमै लगाइएको छ, जसमा धेरै जति पनि यहाँनिर आज यो क्याम्पमा जति पनि आजको यो हेल्थ क्याम्प आउनेहरू अनि साथै यहाँ जति पनि महानुभावहरू हुन्छ उहाँले पनि आएर कतिवटा किनेर पनि लाने गर्दछ अनि साथै उहाँले एक्जिबिसन्सहरू राख्नुभएको छ र दर्शकहरू जति पनि यो 8 जति पनि जिपियु छ यो 8 जिपियु र सबै जति पनि यहाँको तिमी नाम्फिङ समष्टिको 8 जिपियुको यहाँनिर पब्लिकहरू यहाँनिर आज यो दिनलाई एकदमै भव्य तरिकाले मनाउनका निम्ति उहाँहरू आएर यहाँनिर आज यस कार्यक्रमलाई मनोरञ्जन लिइरहनु भएको छ। आजको यसै क्रममा यसै क्षेत्रका क्षेत्र विधायक विदुषी पन्तको पनि मुख्य अतिथिको रूपमा उहाँ उपस्थिति हुनुहुन्छ भने सिक्किम बोइजले तयार पारेको संक्षिप्त रिपोर्ट तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। र अपन नाम्फिङबाट मणिकर्णिका शर्मा जो माताजी हुनुहुन्छ उहाँको स्वास्थ्य लिभुङ अनि ताबुङबाट हाम्रो 1 बजीदेखि बादमा उहाँ प्रोत्साहन उत्साह दिनुहुन्छ भनेर म यहाँबाट निवेदन गर्न चाहन्छु। वरिष्ठ माता अथवा पिता जो पनि हुनुहुन्छ आज चुनित हुनुभएको उहाँको टोकनमा फुल र यो प्रशस्ति पत्र स्वीकार गरिदिनुहोस् भनेर म यहाँबाट निवेदन गर्न चाहन्छु। Thank you.
Police officer Jopani Hununsa.